जाडो छल्न बेसी झारिएका चौरी तथा भेडी गोठलाई गर्मी बढेसँगै लेकतर्फ लान थालिएको छ। हिमपातसँगै चिसो बढ्न थालेपछि बेसी झारिएका हिमाली जिल्ला रसुवाका चौरी तथा भेडी गोठहरू गर्मी बढ्न साथ लेकतर्फ सार्ने गरिन्छ। जाडो छल्न बेसी झारिएका चौरी तथा भेडी गोठ गर्मी बढीसँगै लेकतर्फ लान थालिएको छ। हिउँद लागेसँगै उच्च हिमाली क्षेत्रबाट झारिएका चौरी तथा भेडी गोठ लेकतर्फ सारिन थालिएको हो। हिमपातसँगै चिसो बढ्न थालेपछि बेसी झारिएका हिमाली जिल्ला रसुवाका चौरी तथा भेडी गोठहरू गर्मी बढ्नासाथ किसानहरूले लेकतर्फ लगेका हुन्। गर्मी लागेपछि बेसीमा अन्न बाली लगाउने समय हुने तथा चरण क्षेत्रमा घाँस सकिँदै जाने भएकाले पनि चौरी तथा भेडाहरू बेसीबाट लेकतिर लानुपर्ने हुन्छ। उच्च हिमाली क्षेत्रमा बस्न रुचाउने चौरी तथा भेडाले धेरै चिसो पनि सहन सक्दैनन् भने बढी गर्मीमा पनि बस्न रुचाउँदैनन्। त्यसैले पनि चरण क्षेत्र हेरी घुम्ती गोठ बनाउँदै करिब 4,000 मिटरको उचाइसम्म चौरी तथा भेडी गोठ पुर्याउनु पर्ने पशुपालन व्यवसायी तेन्जेन तामाङ बताउनुहुन्छ। लेक बेसी गरेर जीवन निर्वाह गर्नुपर्ने रसुवाका उच्च हिमाली क्षेत्रका पशुपालन व्यवसायीले एकल तथा सामूहिक रूपमा सयौं पशु चौपाय पाल्ने हुँदा पुर्खौंदेखि लेक बेसी गर्दै आएका हुन्। केही वर्ष अघिसम्म चौरी तथा भेडी गोठ उल्लेख्य रूपमा रहे पनि क्रमशः चरण क्षेत्रको अभाव, वन्यजन्तुको आक्रमण, जनशक्तिको अभाव लगायतका कारण घट्दै गएको छ। तसर्थ हिमाली क्षेत्रमा बसोबास गर्ने सबै समुदायको पुर्ख्यौली पेसा मानिएको चौरी तथा भेडा पालन व्यवसायलाई तीनै तहका सरकारले यथोचित सहयोग गरेमा वैदेशिक रोजगारको मुहका कारण सङ्कटमा पर्दै गएको यस पेसामा संलग्न व्यवसायहरूको आय आर्जनमा सहयोग पुग्ने विज्ञहरू बताउँछन्। सुशील कोइराला, नेपाल टेलिभिजन, बागमती प्रदेश, रसुवा।